सबै सहभागी श्रद्धालु दिदीबहिनी तथा दाजुभाइहरू, आज बुटुलुक महानगरपालिकाले परिकल्पना गरेको र आदरणीय गुरुजीले एउटा अत्यन्त राम्रो सपना देख्नुभएको बुटुलदेखि मुक्तिनाथसम्मको धार्मिक र पर्यटकीय यात्राको यो वर्षदेखि प्रारम्भ भएको छ। आजको दिनदेखि यो यात्रामा सहभागी जुन कारणले जसरी जाने इच्छा गर्नु भएर भए पनि यो यात्रामा सहभागी हुनुभयो बुटुलको धार्मिक र पर्यटकीय यात्रा, सबैलाई बुटुलुक महानगरपालिकाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले आगामी दिनमा बुटुलदेखि मुक्तिनाथसम्मको यात्रा र बुटुलदेखि अयोध्यासम्म र दिल्लीको अक्षरधामसम्मको यात्रालाई यो धार्मिक र पर्यटकीय यात्राले हाम्रो बुटुल चाहिँ यो मुख्य बिन्दु भन्ने खालको सन्देश जान सकोस् सबै ठाउँमा। र बुटुलले अहिले यो यात्रासँग सम्बन्ध पहाड़का धेरै नगरपालिका गाउँपालिकासँग समन्वय गरेर यो यात्रा सुरु गर्दैछ। तपाईँहरू यहाँबाट अहिले जैमिनी पुग्नुहुन्छ र त्यहाँ दिउँसो खाना खाएपछि तपाईँहरू गरेर जानुहुन्छ। सबै ठाउँमा त्यहाँको गाउँपालिका अध्यक्ष अथवा नगरको मेयरहरू यो कार्यक्रममा जहाँसम्म सहभागी हुनुहुन्छ अथवा कुनै जनप्रतिनिधि आउनुहुन्छ, त्यस कारणले यो यात्रा देखिँदा तपाईँहरू मुक्तिनाथ जान लागे जस्तो हुन्छ। यति मात्र नै यो यात्रा बुटुलदेखि मुक्तिनाथका लागि सधैँका लागि एउटा गन्तव्य मार्ग हो भन्ने अब बुटुलले सन्देश दिन खोजेको हो। स्वामीनारायण आश्रम भनेको 273 वर्ष अगाडि भारतको अयोध्या नजिकै छपरी गाउँमा घनश्याम पाण्डे जन्मनु भएर 12 वर्षको उमेरमा 13,000 किलोमिटर पैदल यात्रा भारत र नेपालको धेरै ठाउँ गरेर रानीघाटको बाटो हुँदै उहाँ मुक्तिनाथ जानुभएको र मुक्तिनाथ गएर 3 महिना एउटा खुट्टाले तपस्या गरेर अहिलेको मुक्तिनाथको मन्दिर उहाँले स्थापना गरेर फर्किएर आएपछि फुलबारीमा 5 महिना बस्नुभयो बुटुलको फुलबारीमा, र त्यसपछि उहाँ अयोध्या नगइकन गुजरात जानुभयो र गुजरात गएर स्वामीनारायण आश्रम सुरु गर्नुभयो। उहाँले गाउँमा गएर एउटा सानो आश्रम सुरु गर्नुभएको थियो। उहाँको चेलाहरूले अहिले ठूलो खालको मन्दिरहरू बनाएर दिल्लीमा अक्षरधाम, गुजरातमा अक्षरधाम, स्वामीनारायण आश्रम, संसारभरि 1300 भन्दा बढी मन्दिर छन्। अमेरिकामा मात्रै 200 मन्दिर छन्। यस्तो चाहिँ सम्पन्न भव्य समुदायको आज यात्रा सुरु हुँदैछ। यो यात्राले त्यो स्वामीनारायण सम्प्रदायलाई पनि पछि मुक्तिनाथ पुर्याउनेछ र यहाँको हाम्रो समुदायलाई पनि चाहिँ गुजरात र दिल्ली अयोध्यासम्म लानेछ। र यो यात्राले तिब्बतबाट बुद्धिस्टहरूलाई लुम्बिनी ल्याउने पनि यात्रा प्रारम्भ गर्नेछ बुटुलले। र यो यात्रापछि हामीले बुटुलदेखि कोरोला नाकासम्मका सबै गाउँपालिका अध्यक्ष र मेयरलाई बुटुलमा निमन्त्रणा गरेर अनि कसरी यो चाहिँ गन्तव्य स्थल हुन सक्छ, मुक्तिनाथ बुटुलबाट कसरी मुख्य बिन्दु हुन सक्छ र भारतबाट लाखौं मान्छेहरू प्रत्येक वर्ष 20-25 लाख मान्छेहरू मुक्तिनाथ लान सकिने, कोरोला नाकाबाट बुद्धिस्टहरू 2-4 लाख चाहिँ लुम्बिनी ल्याउन सकिने, यसको प्रारम्भ बिन्दु बुटुल र यसको नेतृत्व गर्ने बुटुल स्थानीय सरकार कसरी हुन सक्छ, यसका बारेमा हामीले आगामी दिनमा छलफल गर्नेछौं। आजको नेतृत्व आदरणीय गुरुज्यू र बुटुल महानगरपालिका वार्ड नम्बर 12 का अध्यक्षज्यूले गर्नुहुन्छ र हरेक गाडीमा आफ्नो टिमको नेतृत्व भएकाले अत्यन्त संयमित भएर सबको चाहिँ दुःख सुख सन्चो बिसन्चो बाटोमा मर्का के पर्छ सबैलाई हेरेर लानुहोला। जसलाई जहाँ अप्ठ्यारो पर्छ मलाई चाहिँ सिधै फोन गर्नुहोला। तपाईँलाई परेको अप्ठ्यारो बुटुलुक महानगरपालिकाले हेर्नेछ। तपाईँहरूको यात्रा शुभ रहोस्।